नमस्कार कार्यक्रम स्थानीय सरोकारमा स्वागत छ म शिव रेग्मी दर्शकवृन्द कार्यक्रम स्थानीय सरोकारमा हामी समावेशी लोकतन्त्र स्थानीय सरकार र बालमैत्री स्थानीय शासनसँग सम्बन्धित विभिन्न गतिविधिहरू र यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ दर्शकवृन्द कार्यक्रम स्थानीय सरोकारमा आज हामी बालमैत्री स्थानीय शासनसँग सम्बन्धित रहेर तयार पारिएका विभिन्न सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ बालमैत्री पार्क सम्बन्धी गोष्ठी बीरगन्जमा सम्पन्न भएको छ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफ नेपाल र बीरगन्ज महानगरपालिकाको संयुक्त आयोजनामा भएको सो गोष्ठीमा बालमैत्री पार्क बनाउँदा अपनाउनु पर्ने विभिन्न प्रक्रियाहरूको बारेमा छलफल भएको थियो कार्यक्रम 2073 मङ्सिर 21 23 गतेसम्म 3 दिन सञ्चालन भएको थियो नेपालका सबै स्थानीय तहहरूमा बालमैत्री स्थानीय शासन सम्बन्धी हाल कामहरू भइरहेका छन् सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले बालबालिकाको चौतर्फी विकासका लागि युनिसेफ नेपाल लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग मिलेर काम गरिरहेको छ हाल नेपालका सबै स्थानीय तहहरूले बालमैत्री स्थानीय शासनको क्षेत्रमा कार्य गरिरहेका छन् कार्यक्रममा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव प्रेमराज जोशी र शाखा अधिकृत एकनाथ बास्तोलाले बालमैत्री पार्कले बालबालिकाको चौतर्फी विकासमा महत्त्वपूर्ण सहयोग पुग्ने उल्लेख गर्दै बालमैत्री पार्कलाई अपाङ्ग मैत्री र समावेशी बनाउन मन्त्रालयले पहल गर्ने बताउनु भएको थियो नगरपालिकाहरूमा पनि एउटा कम्पिटिसनको भावनामा हामीले त्यसले काम गर्नुपर्छ भन्ने त्यसले मलाई लाग्दछ त्यसो गर्न सक्यौँ भने कम्पिटिसन इन द सेन्स पोजिटिभ कम्पिटिसन नेगेटिभ होइन कट थ्रो टाइपको त्यसले होइन कि पोजिटिभ कम्पिटिसन गरेर हामी अगाडि त्यसले गयौँ भने पक्कै पनि हामीले अपेक्षा गरेको उद्देश्य हामीले पक्कै अपेक्षा गरेको गोल चाहिँ हामी हासिल गर्न सक्छौँ अभियानको रूपमा त्यहाँनिर खुला दिशामुक्त क्षेत्र घोषणा त्यहाँनिर गर्ने भनेर भन्यौँ नि वास्तवमा एउटा ठुलो अभियानको रूपमा हामी अगाडि गयौँ अब हामी अब बिस्तारै होइन पुनः सरसफाइको कुरा अनि चाहिँ बालमैत्री चाहिँ कुरा अनि त्यस बाधाउनु मैत्री चाहिँ कुराहरूलाई पनि हामीले त्यस्तै अभियानको रूपमा अगाडि चाहिँ बढाउनुपर्छ पाक सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय खास गरिकन यो बीरगन्ज उपमहानगरपालिकामा रहेको यस चाहिँ जमिनलाई बहुद्देश्यीय पार्कको रूपमा अथवा चिल्ड्रेन पार्कको रूपमा विकास गर्न प्रतिबद्ध छ कार्यक्रममा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव प्रेमराज जोशीले बालमैत्री पार्क बनाउन मन्त्रालयले आवश्यक सहयोग गर्ने पनि बताउनु भएको थियो वास्तवमा यो प्रोग्राममा चाहिँ यहाँहरूलाई यसरी सहभागी गराउने कुरोमा हाम्रो सहकार्य युनिसेफसँग छ र युनिसेफले धेरै सहयोग त्यसले गरेको छ हामीले विज्ञ व्यक्तिहरू बाहिरबाट त्यसले लिएर आएका छौँ युनिसेफले हामीलाई यसरी सहयोग पनि गरेको त्यसले छ त्यस कारण त्यसले यो 3 दिनसम्म उहाँले यहाँहरूले यो विज्ञहरूका कुराहरूलाई राम्रोसँग लिएर जानुहुनेछ यो कार्यक्रमको पूर्ण सफलताको कामना पनि म गर्न चाहन्छु संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफ नेपालका बालमैत्री शाखा प्रमुख अञ्जली प्रधानले बालमैत्री पार्क सम्बन्धी यो कार्यक्रम नेपालमा नै पहिलो पटक आयोजना गरिएको बताउँदै बालमैत्री पार्कलाई समावेशी र अपाङ्ग मैत्री बनाउनु पर्नेमा जोड दिनुभएको थियो कुनै पनि नगरपालिका या कुनै पनि स्थानीय निकायले संरचना बनाउँदाखेरि बालमैत्री हुनुपर्छ भनेर त्यो जेनरल कमेन्ट आर्टिकल 17 चाहिँ प्रश्न लेखेको छ र मलाई खुसी के लागेको छ भने त्यो जुन खालि धेरै कुरा चाहिँ हामी टक टक मात्रै गर्छौँ र हामी यहाँ चाहिँ वक टक गर्दैछौँ चाहिँ म अत्यन्त खुसी छु सङ्घीय मानव स्थानीय विकास मन्त्रालयले हामीलाई सुरुदेखि नै यो बालमैत्री अभियानको सुरुवातको अवधारणा बनाउने बेलादेखि नै उहाँले हामीले जुन पत्याएर हामीलाई चाहिँ जुन सँगैसँगै सहकर्मी साथीहरूमा लैजानु भएको छ त्यसको लागि चाहिँ युनिसेफको तर्फबाट व्यक्तिगतको तर्फबाट मात्र हामी धेरै धन्यवाद टक्राउन चाहन्छौँ
बालबालिकाको सर्वाङ्गीण विकासका लागि सरकारवाला सबैले विशेष ध्यान दिनुपर्नेमा जोड दिँदै संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफ नेपालका बालमैत्री शाखा प्रमुख अञ्जली प्रधानले अपाङ्ग मैत्री र समावेशी बालमैत्री पार्क बनाउनका लागि सक्रिय भएर लाग्न कार्यक्रमका सहभागीहरूलाई आग्रह गर्नुभएको थियो। हामीले के भन्ने गर्छौँ भने जो यहाँ आउनु भएको छ तपाईँ साँच्चै बालबालिकाप्रति चाहिँ के गर्छु भनेर आउनु भएको रहेछ। त्यसले हामी तपाईँहरूलाई एउटा उपाधि दिन्छौँ, तपाईँहरू पनि च्याम्पियन्स अफ चिल्ड्रेन्स पार्क। आजदेखि यहाँहरू सबै जो आउनु भएको छ यसलाई च्याम्पियन्स अफ चिल्ड्रेन्स पार्क विभिन्न जिल्लाबाट आउनु भएको छ, विभिन्न नगरपालिकाबाट यहाँले त्यसलाई चाहिँ कार्यान्वयन गर्नुहुन्छ होला भनेर मलाई के विश्वास छ भने हजुरहरूले पनि यो पार्क बनाउँदाखेरि एउटा सिम्पल पार्क नभइकन साँच्चै अपाङ्ग मैत्री बालमा मैत्री सबैलाई हेरेर बनाउँछ होला भन्ने मेरो विश्वास छ। कार्यक्रममा बिरगन्ज महानगरपालिकाका कार्यकारी अधिकृत पिताम्बर अधिकारीले खेल प्रेम बालबालिकाको लागि महत्त्वपूर्ण कुरा भएकाले बालबालिकाको चौतर्फी विकासका लागि बालमैत्री पार्क बनाउने कामको बिरगन्ज महानगरपालिकाले सुरुवात गरेको उल्लेख गर्दै समग्र बिरगन्ज सहरलाई बालमैत्री बनाउनका लागि महानगरपालिका लागि परेको बताउनु भएको थियो। नेपालको एउटा मोडल र नमुना पार्कको रूपमा र सबै प्रकारका सबै खालका बालबालिकाहरू सबै उमेरका बालबालिकाहरूले खेल्न सक्ने खालको इन्क्लुसिभ पार्क बनाउने चाहिँ तयारीमा हामी लागेका छौँ। विभिन्न निकायहरूको सहयोगमा मूलभूत रूपमा चाहिँ युनिसेफ नेपालले जुन प्राविधिक टेक्निकल सहयोगहरू उपलब्ध गराइरहेको छ सो सहितको सहयोगमा र यो इन्क्लुसिभ पार्क बनाउने विषयमा जुन विज्ञता हासिल गरेका चाहिँ हामीसँग दक्ष जनशक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ स्ट्रक्चरल इन्जिनियर लगायत चाहिँ अन्य इन्जिनियरसँगको परामर्शबाट यसलाई हामीले छिटै चाँडै चाहिँ एउटा बिरगन्ज यस उपमहानगरपालिकाभित्र एउटा नमुना पार्कको रूपमा निर्माण गर्छौँ। त्यो पार्कभित्र थुप्रै सुविधाहरू र बालबालिका केटाकेटी लगायत विभिन्न चाहिँ उमेरका चाहिँ बालबालिकाहरूलाई खेल्न सक्ने गरी चाहिँ विभिन्न सुविधा सम्पन्न पार्कहरू निर्माण गर्ने हामी तयारीमा छौँ। कार्यक्रममा बालमैत्री पार्क विज्ञ कविता कृष्णमूर्तिले बाल विकासमा खेलको भूमिका महत्त्वपूर्ण हुने भएकाले बालबालिकाको लागि खेल्ने ठाउँ अनिवार्य भएको उल्लेख गर्दै बालमैत्री पार्कले बालबालिकालाई मनोरञ्जन प्रदान गर्नुको साथै बालबालिकाको चौतर्फी विकासमा सहयोग पुग्ने बताउनु भएको थियो। अपने एरिया में जो मिलता है अपना आपके खुद के नेपाल के कॉन्टेक्स्ट में अलग अलग जो खेल होते हैं बच्चे क्या क्या खेलते हैं वो सबको अप्लाई करके आप इसको कुछ भी कर सकते हैं। आपका इमेजिनेशन जितना है उतना अच्छा आप बना सकते हैं और वो बहुत मज़े का भी हमारे लिए भी बहुत मज़े का प्रोसेस है क्योंकि ये ऐसा डिज़ाइन करना कि बच्चे को क्या क्या चाहिए वो डिज़ाइन करने में ही बड़ा मज़ा आता है। आपकी बहुत बड़ी कम्युनिटी है जो कि बच्चों की है उनके लिए जगह देना बहुत ज़रूरी हो गया है। अभी जहाँ भी हम जाते हैं हमको दिखती नहीं बच्चे यहाँ रह सकते हैं। अभी यहाँ पे चले आपके भी एटलीस्ट यहाँ बीरगंज में इतने सारे कार्स नहीं चल रही इतने सारे ट्रक्स नहीं चल रही रोड पे तो हम लोग कल रात को है तो रोड पे ही चल सकते हैं लेकिन सेफ्टी कंसर्न हो गया है और बच्चों के लिए जगह ही नहीं है। और बच्चे डिफरेंट एजेस के भी और डिफरेंट क्लासेस के भी हैं और सबको खेलना जरूरी है। कार्यक्रममा बालमैत्री पार्क बनाउने तरिका बाल उद्यानको महत्त्व बालमैत्री पार्कमा हुनुपर्ने कुराहरू बाल उद्यानको परिकल्पना लगायत समग्र बालमैत्री अपाङ्ग मैत्री र समावेशी पार्कका बारेमा कार्यक्रममा बालमैत्री पार्क विज्ञ कविता कृष्णमूर्तिले जानकारी गराउनु भएको थियो। कार्यक्रममा बालमैत्री पार्क सम्बन्धी विज्ञ कविता कृष्णमूर्तिले बालमैत्री पार्कको बारेमा प्रस्तुतीकरण गर्नुको साथै बालमैत्री पार्कको समग्र अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। आप हमारे से अच्छा करते हैं और ये सबसे इम्पोर्टेंट है क्योंकि हमको ऐसे इंडिया में नहीं अपॉर्चुनिटी मिला कि 14 इंजीनियर और 2 आर्किटेक्ट बैठ के हमसे बातें करें और सीखें और दूसरे 12 लोग जो म्यूनसिपैलिटी से आए हैं और उनको इंटरेस्ट है ये बनाने में। हम लोग तो जा जा के फर्स्ट पार्क के लिए हमको 2 साल लगा बना के दो और इतनी सी जगह दी हम लोग को छोटी सी जगह दी। ये बहुत बढ़िया अपॉर्चुनिटी है नेपाल के लिए प्रॉबेबली ये हो जाएगा फर्स्ट टाइम इन द वर्ल्ड। कार्यक्रममा विराटनगर महानगरपालिका बिरगन्ज महानगरपालिका घोराई उपमहानगरपालिका र तुल्सीपुर उपमहानगरपालिकाका प्रतिनिधिहरूले बालमैत्री पार्क बनाउने प्रतिबद्धता जनाएका थिए। बालमैत्री समावेशी पार्क
हामीले अहिले डिजाइन गर्ने क्रममा छौँ। कार्यशाला गोष्ठीले हामीलाई एउटा डिजाइन दिन्छ, त्यो डिजाइन दिइसकेपछि त्यसको इस्टिमेट हुन्छ, त्यो इस्टिमेट भइसक्ने बित्तिकै हामी चाहिँ यसलाई निर्माण गर्ने उसमा जान्छौँ, कार्यान्वयनमा जान्छौँ। हामी बाल मैत्री स्थानीय शासन लागू गर्नलाई हामीले 70 सालदेखि सुरु गरेका छौँ, एडप्ट गऱ्यौँ। एडप्ट गरेपछि अहिलेसम्म 15 वडामा पहिलादेखि हामीले उ नै गरिसकेका छौँ, सबै इन्फ्रास्ट्रक्चरहरू सबै बनाइसकेका छ। त्यसपछि अब आउँदो दिनमा 15 वडाको बनाउनेछौँ र त्यसपछि क्रमगत रूपले हामीले घोषणाको लागि चाहिने जति सूचकहरू छन् त्यो सूचकमा काम गर्दै, सूचकहरूलाई पुरा गर्दै हामी चाँडै नै 2 वर्षभित्रमा 1.5 वर्षभित्रमा हाम्रो टार्गेट छ यो बिरगन्ज उपमहानगरपालिकालाई बाल मैत्री स्थानीय शासन घोषणा गर्ने। व्हीलचेयर त एउटा सुविधा थियो, तर सबैसँग व्हीलचेयर हुने अवस्था पनि नहुन सक्छ। व्हीलचेयर छैन भने त्यति बेलाको विकल्प के, त्यो एउटा पाटो छ, सबैसँग यो नहुन सक्छ। अर्को कुरो, अब व्हीलचेयर जसले समाउनु भएको थियो, सहयोग गरिरहनु भएको थियो, सबैको एकै किसिमको प्रकृति एकै किसिमको स्वभाव हुन्छ भन्ने छैन। उहाँले लास्ट आवरसम्म पनि हामीसँग कसैसँग सहयोग माग्नु भएन, हामीले नै त्यो तकलिफ देखेर यसो तानिदिने ओर्ने गऱ्यौँ। भरसक उहाँले इँटा खोज्ने, ल्याउने, जोड्ने, उचाल्ने कोसिस आफै एक्लै गर्न कोसिस गर्नुभयो। अब त्यहाँ चाहिँ सम्भवतः उहाँको ठाउँमा अर्को भएको थियो भने अलिकति हुने बित्तिकै आउनुहोस् आउनुहोस् भनेर कसैसँग सहयोग माग्ने पनि हुनसक्थ्यो। त्यस कारणले व्यक्ति पछि त्यसले पनि प्रभाव पार्छ भन्ने जस्तो पनि लाग्छ। हाम्रो आउँदो 73-74 योजना छनौट वडा भेला अहिले हुने तयारीमा छ, लगत्तै 4-5 दिनभित्रै वडा भेलाबाट योजना छनौट हुन्छ र त्यता हामीले परिषदबाट पास गर्छौँ। र हाम्रो तुलसीपुरमा अहिले 3 पार्क छ, अब म यहाँबाट गएपछि त्यो पार्कमा कसरी अपाङ्ग मैत्री बनाउने, व्हीलचेयर त्यहाँ कसरी जान सक्ने भन्ने यो कुरा मैले राख्नेछु र त्यसको केही न केही हामी पूर्वाधार केही न केही त्यसमा चेन्ज परिवर्तन हामी गर्नेछौँ। किसिमले एक्सपर्टहरू लिएर आउनुभयो, त्यसमा चाहिँ एकदमै राम्रो हामीले सिक्ने मौका पायौँ। त्यसमा चाहिँ मेनली चाहिँ स्पेस चाहिँ हामीले कहाँ छनौट गर्नु, हामीले घोरा नगरपालिकामा एउटा स्पेस त हामी लोकेट गरिसकेका थियौँ, त्योमा चाहिँ अहिले हामीलाई चाहिँ त्यो स्पेसमा चाहिँ अलिक कन्फ्युजन भइरहेछ, त्योमा गर्ने कि नगर्ने भन्ने, किनभने साइट भिजिटमा गएको बेलामा यो चाहिँ अलिक धेरै ठुलो एरिया भएर इन्स्ट्यान्ट हामीले चाहिँ यो प्रोग्रामहरू गर्न सक्दैनौँ, यो पार्कलाई चाहिँ बनाउन सक्दैनौँ भन्ने चाहिँ फिलिङ्स भयो हिजो। अनि अहिले आएर चाहिँ हामी त्यही डिस्कस गरिरहेछौँ नगरपालिकामा, हिजो कन्ट्याक्ट गरेर पनि अब चाहिँ नजिक जहाँ चाहिँ बच्चाहरूको मास धेरै छ त्यहाँ चाहिँ कसरी चाहिँ एउटा स्पेस चुज गरेर हामीले चाहिँ पार्कलाई अलिक चाँडोभन्दा चाँडो तीव्र गतिमा कसरी बनाउन सक्छौँ भनेर यहाँ धेरै हामीले कोसिस गरिरहेछौँ। बाल मैत्री, अपाङ्ग मैत्री र समावेशी पार्क बनाउनका लागि स्थानीय तहहरूलाई प्राविधिक सहयोग गर्नुपर्ने कार्यक्रममा सहभागी स्थानीय तहमा कार्यरत कर्मचारीहरूले बताएका थिए। त्यो बच्चाको सिलेक्सन पनि एउटा प्रोसिड्युर जस्तो लाग्यो मलाई चाहिँ, किन भन्दाखेरि यहाँ हामी देख्यौँ विभिन्न समूह उमेर समूहको बच्चाहरूको सहभागिता लैङ्गिक हिसाबले अरू विभिन्न हिसाबले समावेशी किसिमले त्यो बच्चाको सहभागिता गराइएको थियो। एउटा त्यो पहिलो कुरा चाहिँ त्यो गर्न जरुरी छ, त्यो एउटा स्टेप हो जस्तो लाग्छ। त्यसपछि गएर त्यसको चाहिँ व्यवस्थापकीय पक्षहरू जस्तो बस्ने कुराहरू बसाएको जुन हिसाब थियो त्यो हिसाब दोस्रो स्टेपको रूपमा लाग्यो भने, अर्को कुरा के भन्दाखेरि एक आपसमा उनीहरूको परिचय गराउने त्यो अर्को स्टेपको रूपमा लाग्यो। यस्तै गरेर परिचय गराइसकेपछि यो बाल भेला जुन भने जस्तै यो चाहिँ जुन बालबालिकाको भेला छ त्यो भेला के को लागि किन उपस्थित भएको त्यसको उद्देश्यमाथि प्रकाश त्यो फेसिलिटेटरले गर्नुपर्ने एउटा चाहिँ स्टेपको रूपमा लाग्यो। यहाँ तालिम लिँदाखेरि मलाई चाहिँ एकदम साह्रै राम्रो लाग्यो के, पहिला हामी चाहिँ पार्कलाई चाहिँ अब खेलकुदको मैदान मात्रै हामी सम्झिरहेका थियौँ, तर यहाँ आउने बित्तिकै हामीलाई यो कुरा थाहा हो कि पार्कमा जाँदाखेरि बच्चाहरूको गुणस्तरीय वृद्धि पनि हुन्छ, बच्चाहरूको फिजिकल वृद्धि पनि हुन्छ, अरू त कुनै कुराहरू। हामी पहिला के सोचिरहेको थियो भने यो प्लास्टिकको सामानहरू पनि राखिदिँदा चाहिँ हुन्छ कि पार्कमा, तर यहाँ आउँदाखेरि होइन कुनै सामान बनाउँदाखेरि चाहिँ सस्टेनेबल खालको मतलब बढी दिनसम्म चल्ने खालको सामान बनायो भने हाम्रो लागि
ठिक्क हुन्छ हामीले चाहिँ यो गोष्ठी भरि चाहिँ हामीले एक्ज्याक्टली इन्क्लुसिभ पार्क भनेको के हो कुन चाहिँ सानसानो कुराहरू एड गर्यो भने चाहिँ त्यही पार्कलाई समावेशी गर्न सकिन्छ हरेक वर्गका अनि हरेक किसिमका बालबच्चाहरू जो चाहिँ अब अपाङ्ग छन् भिजुअल्ली देख्न नसक्ने खालका अथवा कम देख्ने खालका छन् डिफ्रेन्टली एबल पिपलहरू चिल्ड्रेनहरू र नर्मल चिल्ड्रेनहरूलाई चाहिँ कसरी एकैचोटि उनीहरूलाई एकै ठाउँमा खेलाउन अवसर दिन सकिन्छ भन्ने कुरा चाहिँ हामीले यो गोष्ठीबाट सिक्ने मौका पायौँ युनिसेफले चाहिँ हामीलाई यो राम्रो मौका दिनुभएको छ यस्तो मौका हामीले पहिला पाएको थिएनौँ यो मौकालाई हामीले यो मौकालाई अब आफ्नो ठाउँमा पनि गएर सदुपयोग गर्छौँ हामीले पनि इन्द्र नगरपालिकाले केही गर्नुपर्छ बालबालिकाको क्षेत्रमा अरू क्षेत्रमा त सबैले केही गरौँ भनेर सोच्छन् तर बालबालिका अहिले पनि हाम्रो क्षेत्रमा पछाडि नै छन् तर अब त्यस्तो हामी मौका अब हामी छोड्दैनौँ हामी पनि आफ्नो ठाउँमा गएर कसरी बालबालिकालाई गर्ने कसरी गर्ने उनीहरूलाई जसरी हामीले तालिममा यहाँ सिक्यौँ समा उनीहरूलाई पनि ल्याएर उनीहरूको मन इच्छा आकाङ्क्षा बुझेर त्यही अनुसारको हामी चाहिँ उहाँ फिल्डमा गएर काम गर्छौँ विगत 3 वर्षदेखि जनकपुर महानगरपालिकामा विभिन्न वार्डमा सम्पूर्ण वार्डमा बाल क्लबहरू सञ्चालन गरिरहेका छौँ र साथै नगर बाल क्लब सञ्जालको पनि हामी विगत 3 सालदेखि स्थापना गरी पुनर्गठन समेत गरिरहेका छौँ र अब हामी 3 दिनको ट्रेनिङ पछि अब आफ्नो ठाउँमा गएर हामी बाल मैत्री उद्यानको निर्माण गर्नेछौँ यो तालिमले खास गरेर हामीलाई एकदम महत्त्वपूर्ण बाटो देखायो किनभने हामी 2 ठाउँमा कञ्चनपुर नगरपालिकाले 2 पार्क निर्माणाधीन अवस्थामा रहेको छ त्यसमा अब हामीले त्यो बाउन्ड्रीदेखि लिएर त्यहाँ गेटसम्म लगाइएको छौँ र यो यही तालिमको लागि एसोसिएसनमा पटक पटक कुरा हुँदाखेरि ल तपाईँहरूलाई बिरगन्जमा ओरिएन्टेसन हुन्छ भन्ने कुरा गर्नुभएको थियो र यो तालिमले निश्चय यसपालि हामी बालबालिकाकै शीर्षबाट 10 लाख रुपियाँ विनियोग गरेछ तत्काल र त्यसले मलाई लाग्छ निश्चय नै यो त्यो अहिले जुन हाम्रो बाल उद्यान बनाउने सन्दर्भमा जसरी हामी सिक्यौँ त्यो कुराहरू एउटा त्यो अहिलेको आवश्यकता अनुसार हामी बाल उद्यान निर्माण गर्न हामीलाई धेरै नै मद्दत पुग्छ 22 वटा नगरपालिकालाई यहाँ ल्याएर जुन ट्रेन दिइराख्नुभएको छ सबैमा समानता होस् र सबैको सबै ठाउँको बच्चाहरू एकै नाचले प्रगति गरोस् भन्ने जुन चाहना राख्नु भएको छ यो चाहिँ धेरै राम्रो प्रशंसनीय काम देखिन्छ र यो जुन ट्रेनिङ लिएर हामी अब समुन्नत नगरपालिका जान्छौँ यो चाहिँ एउटा राम्रो पार्क बनाउन सकौँ भन्ने जुन ट्रेनिङ दिएको छ त्यो चाहिँ हामी त्यसरी नै यहाँको जुन गाइडलाइन जुन मापदण्ड छ त्यही अनुसारले हामी नगरपालिकामा राम्रोभन्दा पनि राम्रो पार्क बनाएर त्यहाँको बच्चाहरूलाई खुसी बनाउनेछौँ कार्यक्रममा सहभागी भरतपुर महानगरपालिका जनकपुर उपमहानगरपालिका सुनवल नगरपालिका देवचुली नगरपालिका कञ्चनरूप नगरपालिका लगायत विभिन्न स्थानीय तहका प्रतिनिधिहरूले आफू कार्यरत स्थानीय तहमा बालमैत्री पार्क बनाउनका लागि सक्दो पहल गर्ने बताएका थिए कार्यक्रममा सहभागीहरूले बालमैत्री अपाङ्ग मैत्री र समावेशी पार्कको बारेमा धेरै कुरा सिकेको उल्लेख गर्दै आफूहरूले सिकेको सिपलाई व्यवहारमा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाएका थिए कार्यक्रममा सहभागीहरूले आगामी दिनमा बनाइने सबै संरचनाहरू अपाङ्ग मैत्री र बालमैत्री बनाउनु पर्नेमा जोड दिँदै अपाङ्ग दृष्टिविहीन लगायत अशक्तहरूलाई विशेष सुविधा दिनुपर्ने पनि बताएका थिए कार्यक्रममा बालमैत्री पार्क विज्ञ कविता कृष्णमूर्ति युनिसेफ नेपालका बालमैत्री शाखा प्रमुख अञ्जली प्रधान र युनिसेफ नेपालका योजना तथा कार्यक्रम अधिकृत इन्दिरा कोइरालाले बालमैत्री पार्कको बारेमा बालबालिकाहरूसँग छलफल गर्नुभएको थियो कार्यक्रममा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव प्रेमराज जोशी युनिसेफ नेपालका बालमैत्री शाखा प्रमुख अञ्जली प्रधान योजना तथा कार्यक्रम अधिकृत इन्दिरा कोइराला लगायत विराटनगर बिरगन्ज भरतपुर देवचुली सुनवल जनकपुर लगायत विभिन्न स्थानीय तहका योजना शाखा प्रमुख तथा बालमैत्री स्थानीय शासन सम्पर्क व्यक्तिहरूको सहभागिता रहेको थियो दर्शकवृन्द कार्यक्रम स्थानीय सरोकारमा आज हामीले बालमैत्री स्थानीय शासनसँग सम्बन्धित रहेर तयार पारिएका विभिन्न सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ
दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकार यहाँहरूलाई कस्तो लाग्छ? अवश्य पनि सल्लाह र सुझाव दिनुहोला। सल्लाह र सुझावका लागि हाम्रो ठेगाना कार्यक्रम स्थानीय सरोकार एमडिआरसी नेपाल, इमेल ठेगाना mdrc100@gmail.com, cyberregmi@gmail.com, मोबाइल नम्बर 9751007722, 9851188697। अवस्त दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारको आजको निर्धारित समय यहीँ पुरा भएको छ। आजको कार्यक्रमबाट म शिव रेग्मी लगायत कार्यक्रम स्थानीय सरोकारको सम्पूर्ण टिमलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।